अटोमेटिक रिस्टोरेसन तपाईको हेल्थ पोलिसीमा अटोमेटिक रिस्टोरेसन छ होला। अटोमेटिक रिस्टोरेसन भनेको तपाईको जो सम एस्योर्ड अमाउन्ट छ त्यो 5 लाख 10 लाख जति पनि होस् त्यो अमाउन्ट ट्रिटमेन्टमा सक्यो भने जिरो भयो भने अथवा तपाईको सम एस्योर्ड मानिलिनुस् 10 लाख को छ अरे त्यसमा 5 लाख सकियो अरे र तपाईको सेकेन्ड हस्पिटलाइजेसनमा कुनै ट्रिटमेन्टको यदि जरुरत भयो भने त्यो सकिएको अमाउन्ट फेरि रिस्टोर हुन्छ अटोमेटिकली विदाउट एनी चार्जेस। त्यो बेनिफिट तपाईको पोलिसीमा छ कि छैन?